हेलो साथी नमस्कार। आज मैले स्ट्याटिस्टिकको पियर टेस्टको पार्ट लिएर आएको छु। योभन्दा अगाडिको जेड टेस्ट सिंगल मिन, डबल मिन, सिंगल प्रोपोर्सन, डबल प्रोपोर्सन, टी टेस्टको सिंगल मिन, डबल मिन हैन मैले लिएर आइसकेको छु। तपाईले जेड टेस्ट र टी टेस्ट कसरी छुट्याउने भन्ने टेक्निक सिकाइसकेको छु। वान टेल र टु टेल कसरी छुट्याउने भन्ने कुरा पनि मैले सिकाइसकेको छु तपाईलाई। यो तपाईको पियर टेस्ट पनि टी टेस्ट भित्रै पर्छ भनेर बुझ्नुस् है त। अब पियर टेस्ट कसरी बुझ्ने भन्दाखेरि म तपाईलाई डाइरेक्ट एउटा न्युमेरिकल इक्जाम्पलबाट बुझाउने वाला छु र यस च्यानल भित्र तपाईले अर्गनाइजेसन बिहेभियरको, म्यानेजरियल इकोनोमीको, स्ट्याटिस्टिकको, रिसर्चको जुन तपाईको मास्टर र बीबीएसँग सम्बन्धित छ, बीबीए पढ्दै हुनुहुन्छ भने बीबीएको ई बिजनेसको, एन्टरप्रेन्योरको पनि सम्पूर्ण भिडियोहरु यहाँ तपाईले हेर्न सक्नुहुनेछ। र मैले आज तपाईलाई पियर टेस्ट पहिला सुरुमा यो पियर टेस्ट भनेर कसरी छुट्याउने भन्ने कुरा हामी पहिला बुझौँ ल। बुझ्दाखेरि पियर टेस्ट भनेको चाहिँ कस्तो हुन्छ भने एउटै चीजको चाहिँ आफ्टर र बिफोर क्या प्राय जसो आफ्टर र बिफोर सोधिरहेको हुन्छ। जस्तै तपाईले मेडिसिन खानुभयो, मेडिसिन खानुभन्दा अगाडिको र मेडिसिन खाइसकेपछि पछाडिको चाहिँ तपाईको डाटाहरु कलेक्सन गरेर के फरक छ, अनि एडभर्टाइजमेन्ट गर्नुभन्दा अगाडि र एडभर्टाइजमेन्ट गरिसकेपछि के फरक छ, कस्तो त्यसमा इम्प्याक्ट आएको छ, हो त्यस्तो कुरा हामीले मेजर गर्ने, टेस्ट गर्ने, हाइपोथेसिसबाट टेस्ट गर्छौं बुझ्यौ। हाइपोथेसिसको सेटिङ चाहिँ सबैको एउटै हुन्छ, जुन यो हामीले टी टेस्ट भित्रै पर्छ किनभने यन भनेको हाम्रो 30 भन्दा सानो हुन्छ र जेड टेस्टमा के हुन्छ यो 30 सहित माथि हुन्छ भन्दा 30 सहित ठुलो हुन्छ, 30 31 32 भन्दा ठुलो हुन्छ भने तपाईको टी टेस्टमा त के हुन्छ भने 29 28 भन्दा सानो हुन्छ भनेर बुझ्नुस् है त। अनि तपाईले अब यति बुझिसकेपछि अब क्वेशन चिन्ह सबसे ठुलो प्रब्लम हो र सबसे ठुलो प्रब्लम क्वेशन चिन्ह हो र म्याक्सिमम 80% क्वेशनहरुमा चाहिँ आफ्टर र बिफोर दिएको हुन्छ। यदि त्यो दिएको छैन भने तपाईले एउटै चीजको दुई ठाउँमा का दुई चोटी, जस्तै तपाईको इन्टरभ्यु दिनुभयो, इन्टरभ्युबाट दिनुभन्दा अगाडिको र इन्टरभ्यु दिइसकेपछिको, जस्तै तपाईले टेस्ट दिनुभयो, टेस्ट दिनुभन्दा अगाडिको र टेस्ट दिइसकेपछि, यानी कि तपाईले ट्रेनिङ लिनुभन्दा अगाडिको र ट्रेनिङ लिइसकेपछि हो, यस्तै कुरा दिइरहेको हुन्छ क्या। त्यसरी यो क्वेशन बुझाउँदाखेरि यन पनि विचार गर्नुपर्ने हुन्छ। यन कतिदेखि कतिसम्म दियो भने चाहिँ हामीले पियर टेस्ट भनेको टी टेस्ट भित्रै पर्छ भनेर एउटा तपाईले बुझ्नुस् न है त, किन टी भनेको 30 भन्दा सानो हुन्छ भनेर बुझ्नुस्। अनि त्यसपछि आफ्टर बिफोर र कहिलेकाहीँ के हुन्छ भने आफ्टर र बिफोरलाई घटाएर पनि यील्ड टु चेन्ज भनेर यस्तो शब्द पनि दिएको हुन्छ भने टी हेर्ने भनेको यर्न हेर्ने 30 भन्दा सानो र यील्ड टु चेन्ज भनेर दियो भने त्यो सिधै के भन्दाखेरि चाहिँ आफ्टरबाट बिफोर घटाएर त्यो डिफरेन्स पनि दिइसकेको हुन्छ भनेर बुझ्नुस् ल। अनि त्यसपछि जहिले पनि हामीले डी झिक्नको लागि त्यसमा डी को कुरा हुन्छ, डी झिक्नु भनेको डिफरेन्स क्या बुझ्नु, दुईटा भनेको आफ्टरबाट बिफोर घटाएर गर्नुपर्ने हुन्छ भनेर बुझ्नुस् ल। म तपाईलाई इक्जाम्पल देखाउँछु हेर्नुस् है। 8 sales executive trainee as assigned sales jobs right after their recruitment. After a fortnight, they are withdrawn from their field duties and given a month training sales executed by them in the thousands of rupees before and after training and training का कुरा गरेको छ। in the same period are listed भनेको एउटै चीजको क्या एउटै हेडिङको, जस्तै सेल्स के छ आफ्टर र बिफोर छ, तपाईको एडभर्टाइजमेन्ट हुन्छ आफ्टर र बिफोर दिएको हुन्छ क्या बुझ्नुभयो। यस्तो डाटाहरु प्राय छ। अनि यदि तपाई यो आफ्टर र बिफोर दिएको छ भने यील्ड टु चेन्ज केलाई भन्छ भन्ने कुरा पनि म तपाईलाई देखाउँछु ल। त्यो जुन चाहिँ डिफरेन्स दिएको हुन्छ, अब यही कुरालाई सोलुसन लेख्दा सोलुसन एक्स मैले बिफोरलाई माने, अनि त्यसपछि वाइ दिए मैले आफ्टर ट्रेनिङलाई माने, सेल्स आफ्टर ट्रेनिङ है त। डी भनेको चाहिँ वाइ माइनस यक्स हो, यु वाइ माइनस यक्स को डिफरेन्स दुईटा सेल्सको आफ्टर र बिफोरको सेल्स हो बुझ्नुभयो। कहिलेकाहीँ तपाईलाई यील्ड टु चेन्ज भनेको कुरा पनि यही डी नै हो भन्नुस् है। यील्ड टु चेन्ज सोध्छ क्वेशनले बुझ्नु, 90% भन्दा अलिकति कम 80% सम्म चाहिँ तपाईको आफ्टर र बिफोरै सोधिरहेको हुन्छ क्वेशनले बुझ्नुभयो। एउटै चीजको क्या, जस्तै मेडिसिन लिनुभन्दा अगाडि, मेडिसिन लिइसकेपछि, एडभर्टाइजमेन्ट गर्नुभन्दा अगाडि, एडभर्टाइजमेन्ट गरिसकेपछि आफ्टर बिफोर तले बुझिसक्नु होला। त्यसपछि अब यही क्वेशनलाई मैले यहाँ के रे बिफोरलाई यक्स मानेको थिएँ, त्यही यो छ नि, यो मैले एक्स को यसरी राखे बुझ्नुभयो। त्यसपछि यो मैले सेल्स आफ्टर ट्रेनिङलाई वाइ मानेको थिएँ लिए। अब यो डिफरेन्स झिक्ने जुन चाहिँ हामीलाई यील्ड पनि भन्छ अथवा डी पनि
भन्छ हेर्नुहोस् डी भनेको वाइ भनेको आफ्टरबाट बिफोरबाट मैले यहाँ पनि लेखिदिएको छु बुझ्नुभयो भनेको तपाईँको के भन्दाखेरि चाहिँ आफ्टरबाट बिफोर घटाउने भनेपछि यो गर्नुभयो अनि यही डीको स्क्वायर यहाँ गर्नुभयो यसको स्क्वायर क्या 5 को स्क्वायर 2 को स्क्वायर 5 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर 3 को स्क्वायर 6 को स्क्वायर अनि 4 को स्क्वायर भने तपाईँले लेख्नुहुन्छ है त अनि अब यसमा यन कतिवटा छ गर्नुहोस् त 1 2 3 4 5 6 7 8 रहेछ फेरि गर्नु 8वटा गर्नु छ फेरि 1 2 3 4 5 6 7 8वटा छ 8वटै छ यन पनि हाम्रो 8वटै छ यो यन 8वटा भएपछि यसको यन पनि 8वटै हुनै पर्छ का बराबरको मात्रै हामीले आफ्टर र बिफोर हेर्ने हो क्या बराबर यन भनेको तपाईको यदि यो केही पनि थिएन भने तपाईको के हुन्थ्यो नि यो त हामीले टी टेस्ट पनि गर्न सक्थ्यौं नि त यन किनभने तपाईको यन त हाम्रो त 30 भन्दा सानो थियो नि हामीले टी टेस्ट डबल मिन वाला हामी टेस्ट गर्न सक्थ्यौं भने एउटै हिडिङको बराबर भनेको यन पनि बराबर भयो भने हैन आफ्टर र बिफोर को कुरा गर्यो भने हैन अनि यील्ड को कुरा गर्यो भने त्यहाँ हामीले पियर टेस्ट गर्ने हो भने बुझ्नुस् है त त्यसपछि अब यो गरिसकेपछि अब हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो फर्मुले भने बुझ्नुस् ल यो तपाईले यो बीबीए पढ्दै हुनुहुन्छ अथवा एमबीएस गर्दै हुनुहुन्छ भने यो क्वेशन सोध्ने क्वेशन हो 7.5 मार्क्समा बुझ्नु तपाईको यो अब हामीले एसटी निकाल्ने फर्मुला बुझ्नु एसटी निकाल्ने फर्मुलामा चाहिँ अब हामीले एउटै फर्मुला मैले दिए किन भन्दा तपाईले यसरी नै निकाल्नुस् का बुझ्नुभयो एउटै तरिकाले फलो गर्नु भने तपाईलाई सजिलो हुन्छ अब यो रुट अन्डर समेसन डी को स्क्वायर अनि समेसन डी को होल स्क्वायर बाइ डिभाइड बाइ यन अनि डिभाइडेड बाइ यन माइनस 1 यो सबै रुट अन्डर भित्रै हो है त त्यसपछि 140 कुन यो 40 यहाँ राख्यो यो 32 को स्क्वायर डिभाइडेड बाइ 8 अनि होल डिभाइडेड बाइ 7 हो कति 1.31 आयो कि आएन आयो भनेको यो तपाईले फर्मुले भने बुझ्नुस् ल यो यसरी नै यसो टेबल वालाको फर्मुला यसरी नै गर्ने भने एउटा मात्रै मैले तपाईलाई यसरी निकाल्न त धेरै फर्मुलाहरु छ जुन तपाईलाई टी टेस्टमा पनि तपाईलाई भनेको थिए बुझ्नु भएको हैन बुझ्नु भयो होला तपाईले अब हेर्नुस् अब मैले यसमा हाइपोथेसिस फर्मुलेसन गरेको छ हाइपोथेसिस फर्मुलेसन गरेको छ H0 भनेको नल हाइपोथेसिस हो H1 भनेको अल्टरनेटिभ हाइपोथेसिस यो कुरा मैले तपाईलाई फर्स्टमा जेड टेस्टमै भनिसकेको थिए त्यसै अब यो म्यु x = म्यु y लेख्ने अब भनेको बराबर भयो कुनै कन्ट्रिब्युट छैन भनेको बुझ्नुभयो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन आफ्टर एन्ड बिफोर द ट्रेनिङ भनेको छ नि त्यसले सेल्स ट्रेनिङ लेख्दा पनि हुन्छ तपाईले बुझ्नुभयो त्यसपछि अब यो अब राइट टेल हो कि लेफ्ट टेल भनेर चाहिँ कसरी थाहा पाउने यो मेन इश्यू हो क्या बुझ्नु म तपाईलाई सिम्पल वेबाट दिन्छु है त सिम्पल तरिकाबाट के गर्नुस् भन्दाखेरि यसको एभरेज झिक्नुस् भनेको यो सबैलाई टोटल गरेर क्याल्कुलेसनले देखाइरहनु पर्छ क्याल्कुलेसनले डिभाइड गर्नुस् यो गर्नु कति रहेछ 8 ले डिभाइड गर्नुस् फेरि यो पनि टोटल गर्नुस् 8 ले डिभाइड गर्नुस् हैन 8 किन भन्दा 8 वटा छ नि त अनि हेर्नुस् त यसको र यसको एभरेजमा कुन ठुलो छ हो जता ठुलो छ त्यतै फर्काउने क्या बुझ्नुभयो तपाईले बुझ्नु भएन न देखाउँछु ल यसको बेस टेक्निक भनेको त यक्स को यहाँ हेर्नुस् 23 20 19 21 18 20 18 plus 17 यति पो डिभाइडेड बाइ 8 कति आयो भने त 19.5 आयो फेरि अर्को y को 20 20 24 24 22 23 24 21 डिभाइडेड बाइ 8 हेर्नुस् त कति 23.5 आएको पहिले सुरुमा कति आयो भन्नुस् त 19.5 र 23.5 आयो यो यक्स को आयो युआई को कता ठुलो भन्नुस् त यो 23 ठुलो हो कैन हो त्यही भएर यता लेखेको भने एभरेजबाट गर्नु सबसे राम्रो एभरेज भो अनि तपाईले के लेख्नुहुन्छ भने आफ्टर ट्रेनिङ को त्यो परफर्मेन्स राम्रो भो कन्ट्रिब्युट गर्यो ट्रेनिङ भनेर धेरै सिग्निफिकेन्स हैन कि तपाईको आफ्टर अब यसमा त तपाईले देयर इज नो सिग्निफिकेन्स लेख्न सक्नुहुन्छ बुझ्नुभयो यसमा लेख्नुहुन्छ किनभने बराबर भो यसमा त ग्रेटर देन लेस देन जुन मैले टी टेस्टमा एप टेस्टमा पनि मैले तपाईलाई सिकाएको थिए कसरी लेख्ने भने यसमा मात्र ग्रेटर के भो y भनेको आफ्टर भनेको ग्रेटर देन आफ्टर छ भनेर तपाईले आफ्टर सेल्स चाहिँ आफ्टर ट्रेनिङ चाहिँ ग्रेटर परफर्मेन्स छ तपाईले त्यसरी पनि लेख्न सक्नुहुन्छ है त त्यसो गर्नुस् अनि स्टेप 2 मा के हुन्छ यो फर्मुले हो है त मैले तपाईलाई डाइरेक्ट मैले न्यूमेरिकलबाट तपाईलाई सिकाएको है त तपाईको टाइम वेस्ट किनभने तपाईले एक्जाम ओरिएन्टेड र एक्जामको बेला मात्र हेर्ने हुनु भएको हुनाले मैले सिधै तपाईलाई यताउति नघुमेको डाइरेक्ट न्यूमेरिकलमा भएको है त अनि अन्डर H0 गरे अनि डी
डीको यो मिन हो क्या, डीको यो भनेको माथि बार हो, अनि एसटी डिभाइडेड बाई रुट अन्डर हियर। अब यो भनेको हामीलाई एसी जहिले पनि यो तलको पार्ट भनेको एसी हुन्छ, मैले तपाईँलाई भनेको थिएँ। अब यो डी कसरी आयो भन्दाखेरि यो डी छ नि, या समेसन डीलाई चाहिँ नि दुईटाको डिफ्रेन्सलाई चाहिँ यनले डिभाइड गरेर चाहिँ 4 आयो नि, त्यही के हो बुझ्नुभयो। अनि यस चाहिँ हामीले निकालिसकेका छौँ, यस चाहिँ हामीले निकालिसकेका छौँ। अब यस चाहिँ निकालिसकेपछि यो भयो। त्यसपछि अब लेभल अफ सिग्निफिकेन्स 5% एजुम भयो। डिग्री अफ फ्रिडम यन -1 भनेको 7 हो, जुन हामीले टी टेस्टमा पनि सिङ्गल मिनमा पनि गरेका थियौँ यन -1 हो, यो गर्नुभयो। त्यसपछि अब के हुन्छ क्रिटिकल भ्यालु टी 0.05 को 7 हेर्ने कुनमा भन्नुहोस् त 1 टेलमा, किन भन्नुहोस् त, किनभने यो हेर्नुहोस् त एक साइड बडी छ कि छैन, एक साइड बडी छ, कता भन्नुहोस् त, यो भनेको लेफ्ट टेल हो क्या, म तपाईँलाई टी टेस्टमा पनि भनेको थिएँ, अनि तपाईँलाई मैले जेड टेस्टमा पनि भनेको थिएँ, ठिक छैन, कता चुच्चो फर्किँदाखेरि लेफ्ट टेल होइन, कता नफर्किँदाखेरि राइट टेल भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु। अब म तपाईँलाई टेबल हेर्न सिकाउँछु। टेबल कसरी हेर्ने भन्छ टी टेस्टको 1 टेलमा हेर्ने, टी टेस्टको 1 टेलमा 0.5 मिनट्स माथि भनेको तपाईँको 1 टेल हो, यो तल भनेको 2 टेल, यो कुरा पनि विचार हुनुहोस् है। फेरि सबै स्टुडेन्टले के भन्छ, यसो त 1 टेल 2 टेल दिएको छैन भने 2 टेलै हेरेर आइरहनुहुन्छ क्या, माथिको विचार गरिरहनुहुन्न। अब हेर्नुहोस् 0.5 को कतिमा 7मा 0.5 भनेको कति छ भने 1.895 छ कि छैन, त्यही। अब हेर्नुहोस् त टेबल भ्यालु ठुलो कि क्यालकुलेसन भ्यालु ठुलो, क्यालकुलेसन भ्यालु ठुलो कि टेबल भ्यालु ठुलो, क्यालकुलेसन भ्यालु ठुलो। क्यालकुलेसन भ्यालु ठुलो भएपछि तपाईँको जहाँ पनि यो हाइपोथेसिसमा जहाँ पनि के हुन्छ नि H0 रिजेक्टेड हुन्छ। H0 रिजेक्टेड भएपछि जुन तपाईँले H1 मा यानि कि अल्टरनेटिभ हाइपोथेसिस जुन ल्याङ्ग्वेज लेख्नु भएको छ नि त्यो लेख्ने रिजेक्टेड भएको केसमा। यदि एक्सेप्टेड भएको भए H0 कै ल्याङ्ग्वेज लेख्नु, जुन नल हाइपोथेसिसकै तपाईँले ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्थ्यो, बुझ्नुभयो। अब कहिलेकाहीँ के हुन्छ भन्दा यहाँ तपाईँको नेगेटिभ पनि आउन सक्छ। नेगेटिभ आयो भने चाहिँ हामीले मोडुलसमा राखेर नेगेटिभलाई हटाएर पोजिटिभ बनाउनु पर्ने हुन्छ भनेको है त। मैले तपाईँलाई डाइरेक्ट न्युमेरिकलबाट एउटा बुझाएको हो, यो सजिलो पनि छ। त कसरी क्वेसन चिन्ने फर्मुला यो हो, बुझ्नुहोस्, पियर टेस्टको फर्मुला यो हो र तपाईँको यो एसजी निकाल्ने फर्मुला यो हो भनेर बुझ्नुहोस् ल। धेरैवटा फर्मुलाहरू छन् तर मैले तपाईँलाई सजिलो तरिकाले एउटै फर्मुला युज गर्नुहोस् है त, यही फर्मुला हो अनि डी यसरी निकाल्ने हो भनेर बुझ्नुहोस् है त। थ्याङ्क यू सो मच। ल मैले अब एफ टेस्टको लिएर आउनु भयो त।